Hello students, welcome back to you in English class. For class 7 we are going to teach now English. Class 7 का हाम्रा विद्यार्थी भाइ बहिनीहरुको लागि इंग्लिश पिरियड लिएर म लक्ष्मण सर उपस्थित भएको छु। हामीले लास्ट टाइम अलिअलि एक्सरसाइजहरु गरेका थियौं। कतिको विद्यार्थी भाइ बहिनीहरुले त्यसलाई कम्प्लिट गर्नुभयो कि गर्नु भएन? जहाँसम्म लाग्छ गर्नुभयो होला, गर्नु भएको छैन। यदि कुनै समस्या भएका छन् भने चाहिँ तपाईहरुले हामीलाई फोन गरेर जानकारी गराउनु होला। र अर्को कुरो म विद्यार्थी भाइ बहिनीहरुलाई के सजेस्ट गर्न चाहन्छु भने तपाईहरुले यहाँ दिएका एक्सरसाइजहरु भन्दा बाहेक त्यो आन्सर दिस क्वेशन्सहरु दिएका हुन्छन् नि, ती भन्दा बाहेकका क्वेशन्सहरु तपाईहरुले आफैले त्यहाँ एक्सरसाइजबाट बनाएर अनि त्यसको एक्सरसाइजको क्वेशन आन्सर कतै आन्सरहरु लेख्न प्रयास गर्नुभयो भने दैट वुड बी द बेस्ट वान। त्यो एकदम राम्रो हुन्छ। त्यसो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरुलाई यहाँ हामीलाई यो कोर्स बुकको पेज नम्बर 4 मा दिएको सी नम्बरमा आन्सर दिस क्वेशन्स भनेर एफ नम्बरसम्म दिएको छ। त्यसैगरी एफ नम्बर जस्तै अर्को एफ नम्बरसम्म क्वेशन्सहरु तपाईहरुले आफैले पत्ता लगाउनु भयो, यदि त्यहाँबाट बनाउन खोज्नु भयो र त्यसको आन्सर खोज्नु भयो भने इट वुड बी बेस्ट वान है। त्यो हुन्छ इंग्लिश को लागि जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरुको लागि गाह्रो विषय यो कसरी गर्ने, के गर्ने होला, यताउता धेरै कुराहरु हुन सक्छन्। तर विद्यार्थी भाइ बहिनीहरुले यो कुराहरु नसोच्नु होला त्यसरी हैन। त्यो इंग्लिश भनेको बोरिङ सब्जेक्ट हो भनेर नसोच्नु होला। बोरिङ सब्जेक्ट हैन। तपाईहरुले जति पनि क्लास यसो एटेन्ड गर्नुभयो अथवा बुझ्न खोज्नु भयो भने जति पनि बुझ्न सकिने सब्जेक्ट हो है। र गाह्रो पनि हैन। मैले तपाईहरुलाई सुरुमै भनेको छु, यदि तपाईहरुले पढ्न खोज्नु भयो, इन्ट्रोडक्सन गर्नुभयो, एक अर्काको साथी बीच यसो भेट्दाखेरि इंग्लिशबाट बोल्न खोज्नु भयो भने इंग्लिश सजिलोसँग आउँछ। ताकि जस्तो तपाईहरुले टिचरहरुलाई देख्नुहुन्छ नि त, अब हामी पनि त विदेशमा गएर विदेशीहरुसित अघि पछि लाएर सिकेको इंग्लिश हैन। हामीले पनि यही बसेर नै सिकेको इंग्लिश हो। हामीले सिक्न सक्छौं, सक्दो रहेछौं भन्ने हामी छँदै छौं नि। त्यसो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरुले पनि बोरिङ नमानिकन यसलाई अलिकति मैले चाहिँ फेरि तपाईहरुलाई धेरै रमाइलो पारेर रमाइलो तरिकाबाट नपढाइकन तपाईहरुलाई मैले चाहिँ जहाँसम्म लाग्छ ल्याङ्ग्वेज भाषा पढाइ हो। भाषा पढाइमा भाषा नै सिक्नु भयो भने सजिलो हुन्थ्यो भन्नको लागि मैले चाहिँ सुरुदेखि नै ल्याङ्ग्वेज इज भेरी इम्पोर्टेन्ट, सो दैट इफ यु स्टडी इंग्लिश or if you speak English it would be better भनेर मैले तपाईहरुलाई सुरुदेखि नै भनेको चाहिँ। त्यही भएर I am requesting to you, you have to follow it, you should not mind to me। यदि टिचरहरुले भनिरहनुहुन्छ हामी चाहिँ सरले भनिरहने हो, हामी चाहिँ जे मन लाग्छ त्यतै हामीलाई मन लाग्ने गर्ने हो भनेर भन्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ है। त्यसो भएको हुनाले मैले तपाईहरुलाई भनिहालेँ यो आन्सर दिस क्वेशन्सको एफ नम्बरसम्म त्यहाँ दिएको छ भने एफ नम्बरसम्म जस्तो फेरि अर्को नयाँ क्वेशन्स फर्म गरेर अनि त्यसको क्वेशन आन्सरहरु गर्ने प्रयास गर्नु होला। अब हामीले यो क्वेशन आन्सर गरिसक्यौं, त्यो भन्दा पछाडी यो फिल इन द ब्ल्याङ्क्स पनि गरिसक्यौं। नेक्स्ट हामीले म्याच द वर्ड विथ देयर मिनिङ पनि गरिसक्यौं। र त्यतिखेर मैले तपाईहरुलाई भनेको पनि छु म्याप द वर्ड विथ देयर मिनिङ ले चाहिँ हामीलाई के पनि सिकाउँछ भन्नुहुन्छ भने यसले चाहिँ तपाईहरुको लागि वर्डको मिनिङ पनि कन्ट गर्नको लागि अथवा बुझ्नको लागि यसले सहयोग गरिरहेको छ है। मैले अस्तिको पिरियडमा पनि मैले तपाईहरुलाई भनिसकेको छु। So that you have to match that, you have to study also. If you study that, then you would understand about the word and meaning too. So if you know word's meaning, then after that you can very easily understand the lesson, no? And if you understand the lesson, after that you would feel very much happy to study, and again you will study. So
At that time already I have said for you, don't forget, follow to me, you would be something once. है अहिलेसम्म असार महिना पनि जनजने आधा बितिसकेको छ। अब 2-3 महिना हाम्रो गइसकेका छन्। अब जम्मा 8-9 महिना बाँकी छ हामीले पढ्ने टाइम भनेको। त्यसो भएको हुनाले जति टाइम तपाईले पाउनुहुन्छ त्यति टाइम चाहिँ कहिले पनि खेर नफाल्नु होला। र तपाईहरुलाई यो पेज नम्बर 5 बाट म अहिले भन्न गइरहेको छु। ह्याभ योर से भनेको छ त्यहाँ है। अनि ए नम्बर छ लिसन एन्ड एन्सर भनेको छ। लिसन टु द कन्भर्सेसन एन्ड फिल इन द ब्ल्याङ्क्स भनेको छ। अब यसको कन्भर्सेसन चाहिँ तपाईहरुको पछाडी पेजमा दिएको हुन्छ है। त्यो पछाडी पेजमा हेर्ने त्यहाँ दिएको कन्भर्सेसन अनि त्यसपछि यहाँको यो ब्ल्याङ्क्सहरु भर्नलाई हामीले सक्छौं। ओके, सो दैट प्लिज यु हैव टु टर्न ओभर योर बुक है त। पछाडी हेर्ने है त, पछाडी पेजमा छ। म तपाईहरुलाई यहाँ भन्दैछु पेज नम्बर यति पल्टाउनुस् भनेर है त। पेज नम्बर 150 मा युनिट 1 मा दिएको छ स्टुडेन्ट्स प्रिन्सिपल, स्टुडेन्ट्स मिस रमा, प्रिन्सिपल मिस रमा, प्रिन्सिपल मिस रमा, प्रिन्सिपल मिस रमा, प्रिन्सिपल मिस रमा, सीमा, प्रिन्सिपल मिस रमा, प्रिन्सिपल मिस रमा, प्रिन्सिपल। Like that, some students are also involving and principal also is speaking, and other that Miss Rama maybe she is Miss is teaching there. Like that, let's see or let's read the conversation, and after that we can understand that what is there, who is there, and who is saying what. Okay, हामीले त्यहाँ कसले के भन्दै रहेछ भन्ने कुराहरु बुझ्ने छौं। अब यसको लागि स्टुडेन्ट्सको रोल तपाईहरुले गर्दिनु भयो भने प्रिन्सिपलको रोल चाहिँ हामीले गर्दिन्थ्यौं। अनि त्यसपछि मिस रमाको रोल पनि हामीले गर्दिँदाखेरि सजिलो हुन्थ्यो होला। आर यु रेडी? ल त्यसो हो भने स्टुडेन्ट्सको पालो छ। सुरुमा स्टुडेन्ट्सले के भन्नु पर्यो? व्हाट यु विल से? गुड मर्निङ। गुड मर्निङ, गुड। अब प्रिन्सिपलको पालो। गुड मर्निङ स्टुडेन्ट्स, दिस इज मिस रमा, सी इज योर न्यू इङ्ग्लिस टिचर भनेको त्यहाँ रमा भन्ने मान्छे चाहिँ नयाँ टिचर आएको रहेछ, इङ्ग्लिस टिचर है। कति क्लासको लागि? क्लास 7 को लागि नयाँ टिचर। सायद त्यहाँ मिसको खाली हुनु रहेछ स्कुलमा हैन त, अनि इङ्ग्लिस टिचर त्यहाँ आइराख्नु भएको छ। अब फेरि स्टुडेन्ट्सले भन्दैछन् गुड मर्निङ टिचर। अब उनीहरूले टिचरलाई रेस्पेक्ट गर्दैछन् त्यहाँ हैन। नमस्कार, हामीले नेपालीबाट भन्दाखेरि मिस नमस्कार भन्छ नि त, हो मिस नमस्कार हैन। अनि त्यसपछि मिसले बोल्नुभयो त्यहाँ गुड मर्निङ स्टुडेन्ट्स भनेर है यसरी। अनि हामीले टिचरलाई भेट्दाखेरि के बोल्ने, कसरी बोल्ने, यो एक पार्ट हो। यो चाहिँ कन्भर्सेसन पनि सिकाइरहेको हो। कन्भर्सेसनमा कसरी बोल्ने, कसरी रेस्पेक्ट गर्ने भन्ने कुराहरू पनि है यो हामीले सिक्नु जरुरी छ। हामीलाई यो कुराहरू पनि यहाँ सिकाइरहेको छ। सिमिलरली प्रिन्सिपल बोल्दैछ दिस इज ग्रेड 7, दिस इज वान अफ द मोस्ट इन्टेलिजेन्ट एन्ड डिसिप्लिन क्लासेस अफ आवर स्कुल। यो चाहिँ ग्रेड 7, यो चाहिँ 7 कक्षा हो। अनि दिस इज वान अफ द मोस्ट इन्टेलिजेन्ट, यहाँ चाहिँ एकदम झिन्दार विद्यार्थीहरू छन्, एन्ड डिसिप्लिन क्लासेस अफ आवर स्कुल। यो चाहिँ सबभन्दा स्कुलको चाहिँ एकदम राम्रो क्लास छ भनेर त्यहाँ सरले, प्रिन्सिपल सरले भन्नुभयो। अनि मिस रमाले भन्नुभयो ओ रियली हो, तिमीहरू छौ त भनेर सोध्नु भएन। अनि प्रिन्सिपलले फेरि भन्नुभयो ओ एस लेट मी इन्ट्रोड्युस यु टु सम अफ द स्टुडेन्ट्स। अनि त्यहाँ अब चिनजानी गरौँ न त तपाईहरुलाई म यहाँको विद्यार्थीहरूको नाम। यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड, यो ट्यालेन्ट, यो चाहिँ फटा कस्तो खालको विद्यार्थी छन् त यहाँ है भनेर म चिनाउँदैछु है भनेर त्यहाँ प्रिन्सिपल सरले भन्दै हुनुहुन्छ। अनि मिस रमाले भन्नुभयो ओके हुन्छ नि त, चिनाउनुहोस् न विद्यार्थीहरू को के रहेछन् भनेर भन्दै हुनुहुन्छ हैन। अनि प्रिन्सिपल सरले भन्नुभयो द बोय अन द राइट साइड अफ द फर्स्ट बेन्च इज रमेश। अनि यो सबभन्दा सुरुको बेन्चको यो फर्स्ट बेन्चमा बस्ने अनि दायाँ साइडमा बस्ने भाइ चाहिँ यो चाहिँ रमेश हो है। हि इज द टपर अफ द क्लास। अनि यो चाहिँ फर्स्ट बोय हो नि मिस भनेर त्यहाँ भन्दै हुनुहुन्छ है।
अब तपाईँहरूले के कुरा त्यहाँ थाहा पाइराख्नु पऱ्यो भने मिसको नाम के रहेछ भन्दा मिस रमा होइन। अनि त्यसपछि हु इज द फर्स्ट बोय इन द ग्रेड 7 होइन, अथवा इन द क्लास भन्यो भने रमेश। यस, लाइक द्याट वे यु हेभ टु नो द सम आन्सर्स टु। हामीले केही कुराहरू यदि त्यहाँ डायलग पढ्दै गयो भने नि कसको रोल कहाँ के रहेछ त भन्ने कुराहरू पनि बुझ्नु जरुरी छ। ओके, नेक्स्ट इट इज रिटन हियर लाइक दिस, मिस रमा छ होइन। ओ द्याट्स रियली गुड, ठिक छ भाइ, राम्रो राम्रो छ। अनि प्रिन्सिपल सरले फेरि भन्नुभयो आई थिङ्क यु अलरेडी नो सीमा। सीमाको बारेमा जहाँसम्म लाग्छ तपाईँले यहाँ थाहा पाइसक्नु भएको छ। सी इज द वान विथ अ फ्र्याक्चर ह्यान्ड। अनि त्यो हातमा चाहिँ ब्यान्डेज भएको अथवा हात चाहिँ भाँचिएको खालको एकजना विद्यार्थी छिन् त्यहाँ, उनको नाम चाहिँ सीमा हो। यु वेयर द वान हु टुक हर टु द क्लिनिक, सी इज भेरी गुड एट स्पोर्ट। हेर त त्यो हात फ्र्याक्चर भएको रहेछ त्यो विद्यार्थी चाहिँ सीमा रहेछन् होइन। अनि सीमा चाहिँ एकदम स्पोर्टमा चाहिँ एकदम बेस्ट विद्यार्थी रहेछन् है। अब मिस रमाले फेरि मिस रमाको पालो आयो। ओ यस, हाउ आर यु नाउ सीमा? अनि के छ त अनि तिम्रो खबर सीमा भनेर त्यहाँ मिसले सोध्नुभयो। भनिसकेपछि हामीले यहाँ 3वटा कुराहरूको जानकारी पाइसकेको विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बिर्सनै नहुने मिस रमा भनेको को हुनुहुँदो रहेछ? गुड टिचर होइन, इङ्ग्लिस टिचर फर ग्रेड 7 को लागि। एन्ड नेक्स्ट वान रमेश, वी नो द नेम, हु इज ही इज द टपर अफ द क्लास, अर हि इज द फर्स्ट बोय अफ द क्लास होइन, ऊ चाहिँ क्लासको फर्स्ट बोय रहेछ। सिमिलरली सीमा नेम, एनदर नेम वी हेभ लिसन हियर। त्यो चाहिँ सीमा भन्ने मान्छे चाहिँ को रहेछ त भन्दा सी इज टपर एट द स्पोर्टमा टपर रहेछन् है सीमा चाहिँ। ओके, सिमिलरली अब त्यहाँ सीमाले बोल्दैछन्, आई एम फाइन मिस रमा, आई एम फिलिङ अ लिटल बेटर नाउ। रमाले त्यो सीमाले चाहिँ म्याम मलाई ठिक छ, म ठिक छु र पहिलेको भन्दा मलाई अहिले चाहिँ एकदम हल्का भइरहेछ, मलाई राम्रो छु अहिले, मलाई राम्रो भइरहेछ भनेर सीमाले भनिन्। अनि त्यसपछि फेरि प्रिन्सिपल सरले भन्नुभयो, ओ बाई द वे नेक्स्ट टु रमेश इज अङ्कुर, हि इज द क्लास क्याप्टेन। ल अब त्यहाँ क्लास टपर रहेछ अथवा फर्स्ट स्टुडेन्ट रहेछ, फर्स्ट स्टुडेन्टकै छेउमा त्यहाँ अङ्कुर भन्ने बोय रहेछ, त्यो चाहिँ क्लास क्याप्टन रहेछ। यसरी एउटा क्लासमा जो विद्यार्थीहरूले एकदम उनीहरूको रोल चाहिँ एकदम राम्रो छ त्यस्तो खालको विद्यार्थीहरूलाई चाहिँ प्रिन्सिपल सरले पनि चिनाउन खोज्नुहुँदो रहेछ। नयाँ मान्छे कोही आइहाल्यो भने, नयाँ टिचर कोही आयो भने होइन, त्यसरी आयो भने प्रिन्सिपल सरले चाहिँ जो टपर छ अथवा जो बेस्ट स्टुडेन्ट छ त्यो विद्यार्थीहरूलाई चाहिँ त्यसरी चिनाउन खोज्नुहुँदो रहेछ। भनिसकेपछि वी अल्सो लाइक टु बी लाइक अ फर्स्ट स्टुडेन्ट्स, टपर स्टुडेन्ट्स, ट्यालेन्ट स्टुडेन्ट्स, इन्टेलिजेन्ट स्टुडेन्ट्स इन द क्लासरुम है। इफ वी आर अल्सो लाइक द्याट देन our principal sir or other any person, they would recognize to us, they would respect to us हैन। त्यसो भएको हुनाले यदि हामी क्लासमा पनि पढ्दाखेरि एकदम ज्ञानी भयो होइन, ट्यालेन्ट भयो भने हामीलाई चाहिँ जसले पनि चिन्न खोज्दो रहेछ। ओके, नेक्स्ट अब मैले त्यहाँ भन्दैछु, मिस रमा थ्याङ्क यू, आई वान्टेड टु नो हु द क्याप्टेन वाज। अब क्याप्टेन को हो त भनेर त्यहाँ म्यामले चिन्न खोजिराख्नु भएको छ होइन। प्रिन्सिपल सरले त्यहाँ भन्नुभयो। अनि त्योभन्दा पछाडि प्रिन्सिपल सरको पालो आयो, द गर्ल इन द सेकेन्ड रो विथ ब्लू रिबन इज गीता। अनि त्यो सेकेन्ड रोमा बस्ने त्यो निलो रिबन लगाउने केटी चाहिँ गीता हुन्। सी इज रियली अ नाइस सिङ्गर। अनि त्यो केटी चाहिँ
एकदम गायकमा चाहिँ उनलाई चाहिँ एकदम नै राम्रो छ, उनको कला छ, डिस्पाइट हर भिजुअल डिसेबिलिटी। अनि उनले चाहिँ राम्रोसँग देख्न सक्दैनन् हेर त। सो द्याट वी हेभ टु अन्डरस्ट्यान्ड लाइक दिस द्याट इफ वी डोन्ट ह्याभ good hand or if we don't have eyes also we can be a good singer too. So whatever we have our capacity, that one we have to use that, but not for the bad thing. Okay, हामीले के चाहिँ गर्नु भएन भने जुन कुराहरूले चाहिँ हामीलाई राम्रो गर्छ त्यो कुराहरूले चाहिँ हामीलाई अगाडि बढ्नलाई सहयोग गर्छ भने विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले के गर्नु पर्यो त, त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो। जुन कुराहरूले चाहिँ आफूलाई हार्म गर्छ, जसले चाहिँ आफूलाई बेइज्जत गर्छ अथवा जसले चाहिँ आफूलाई पछि पार्छ, त्यो कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ बिस्तारै छाड्दै जानु पर्यो। ओके, अब नेक्स्ट सेकेन्ड लास्ट लाइन अफ दिस पेज आई एम गोइङ टु से फर यु। म यहाँ सेकेन्ड लास्ट लाइन भन्दैछु। सेकेन्ड लास्ट लाइनमा मिस रमाले बोल्दै हुनुहुन्छ, हु डान्सेस रियल्ली वेल, कसले चाहिँ राम्रोसँग डान्स गर्छ खोइ। अनि प्रिन्सिपल सरले भन्नुभयो, ओ द बोय बिहाइन्ड गीता, हि इज सुरज, हि हेज वन मेनी प्राइजेस फर डान्सेस। लर गीता भन्दा पनि त्यहाँ सुरज भन्ने केटा चाहिँ अझ राम्रो डान्सर रहेछ। त्यस भएको हुनाले रमेश भन्ने केटा क्लासको टपर रहेछ, रमा नयाँ टिचर इङ्ग्लिस टिचर रहेछन्। अनि त्योभन्दा पछाडि भनेको अङ्कुर भन्ने केटा क्लासको क्याप्टेन हुनुहुँदो रहेछ, र त्योभन्दा पछाडि गीता भन्ने एकजना बहिनी रहेछन्, बहिनी हुनुहुँदो रहेछ। उहाँले चाहिँ राम्रो डान्स गर्नुहुँदो रहेछ। त्योभन्दा पनि राम्रो डान्स गर्ने अर्को त्यहाँ बोय एकजना हुनुहुँदो रहेछ, सुरज भन्ने बोय। उहाँले चाहिँ धेरैवटा प्राइजहरू पनि जितेर ल्याइसक्नु भएको छ स्कुलको लागि। त्यसो भएको हुनाले हामीभित्र कतिपयको क्यापासिटी हुन्छ, हाम्रा ट्यालेन्ट्स हुन्छन्, ती कुराहरू कतिपयले चाहिँ त्यो प्रत्यक्ष देखाउन सकिरहेका हुन्छन् भने कतिपयले चाहिँ देखाउन सकेका हुँदैनन्। त्यसो भएको हुनाले we should not afraid with our teachers too and with our parents too or with anyone other new person. हामीले कोही नयाँ मान्छेसँग चाहिँ लाज मान्नुपर्छ यताउता, हामीसँग भएको क्षमता चाहिँ हामीले जो कसैसँग पनि देखाउन सक्छौँ। त्यसो भएको हुनाले हामीसँग भएका क्षमताहरूको लागि चाहिँ हामीले लुकाउनु भएन। हामीले त्यस्ता क्षमताहरू जुन क्षमता हामीसँग छन् त्यो क्षमताहरू चाहिँ देखाउने हो, र त्यसले नै हामीलाई कतिपय बेला हेल्प गर्छ। नेक्स्ट मिस रमाले बोल्दै हुनुहुन्छ, ओ हि मस्ट बी रियल्ली गुड। त्यसो भएदेखि त्यो सुरज भन्ने केटा पनि साँच्चैकै असल छ। प्रिन्सिपल सरले भन्नुभयो, एन्ड अल द अदर स्टुडेन्ट्स आर also really good. Please take your time to introduce yourself to Rama Miss. Okay students, ल अब तिमीहरूले आफ्नो परिचय चाहिँ देऊ है। सबैजना विद्यार्थीहरू भाइ बहिनीहरूले तिमीहरूले चाहिँ मिसलाई परिचय दिने है त सबैजना ल भनेर त्यहाँ प्रिन्सिपल सर त्यहाँबाट बाहिरिनु भयो। अनि स्टुडेन्ट्सले भने ओके सर, थ्याङ्क यू सर, हामी चाहिँ सबैजनाले हामीले हाम्रो परिचय म्यामलाई पालो दिनेछौँ। ओके, देन आई थिङ्क स्टुडेन्ट्स sometime it happens if one teacher who was teaching to you he can or she can leave before the session, before completing the session. If it happens, then really new teacher will get. If we get new teacher, then at the time maybe how is his or her habit, how is he or she, it would be very difficult to know to us for short period of time. हामीलाई चाहिँ नयाँ टिचर के गरी विद्यालयमा आइदिनु भयो भने चाहिँ त्यतिखेर चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ। त्यो टिचर कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, पुरानो टिचर चाहिँ यति माया गर्ने, यति कुट्ने, यति होमवर्क दिने, यति चेक गर्ने, यति नगर्ने, सबै कुरा हामीलाई थाहा भइसकेको हुन्थ्यो। तर नयाँ टिचर आइसकेपछि हामीलाई थाहा हुँदैन। ओके, अब हामीले यो लिसनिङ टेस्टको यो डायलग हामीले पढिसकेका छौँ। अब हामीले जहाँसम्म लाग्छ अगाडिको एक्सर्साइज हामीले गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, अब
Next, I like to say to you, or I like to request to you to turn over the book, page number 4 and 5. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले जहाँसम्म लाग्छ पेज नम्बर 5 निकालिसक्नुभयो होला। पेज नम्बर 5 मा त्यहाँ लिसन टु द कन्भर्सेसन एन्ड फिल इन द ब्ल्याङ्क्स भनेको छ हैन। त्यसको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कति भाइ बहिनीहरूले चाहिँ एन्सर त्यहाँ लेखिसक्नु पनि भयो होला, के रहेछ भनेर त हैन। सबभन्दा सुरुको वर्ड टिचर दिएको रहेछ हैन, क्लास क्याप्टेन रहेछ, अर्को टपर अफ द क्लास रहेछ, सिङ्गर, डान्स, स्पोर्ट रहेछ हैन। जहाँसम्म लाग्छ यु क्यान फिल or you can choose the words very easily that where which word it would be fit. Okay. A number, Ramesh is the teacher. Oh no. Class captain. Oh no. Topper of the class. Oh okay, that's the right answer. So that if you write for topper of the class a number, or if you fill in the books, no matter, but you should know like this what the answer is. How? Because already we have listened the conversation. In conversation, who is, what, how, that already we have known. Yes or no? Good. थाहा छ है तपाईहरुलाई कन्भर्सेसन नै त्यति गाह्रो छैन, त्यहाँ दिएका वर्डहरु पनि त्यति साह्रो कम्प्लेक्स वर्डहरु दिएका छैनन् है नि त। अनि बी नम्बर छ सुरज हैज ओन मेनी प्राइजेस इन कम्पिटिसन। केमा होला त हेर्नु त, त्यहाँ टिचरमा हो नो, क्लास क्याप्टेनमा हो नो, अनि टपर अफ द क्लास हो नो। गुड, तपाईहरुले अगाडि नै त्यहाँ भनिसक्नुभयो सुरज भन्ने बोय त डान्सर पो हो त है। गुड ल यसरी। अनि सी नम्बर सीमा इज गुड एट भनेर छ, केमा हो त? सीमा भन्ने गर्ल चाहिँ, सीमा भन्ने गर्ल डान्सर है। अनि त्यसपछि सीमा भन्ने गर्ल चाहिँ स्पोर्टमा छ, सरी उसमा होइन है, डान्समा त, डान्स कम्पिटिसनमा त सुरज भाइले प्राइज ल्याएछ त। अब नेक्स्ट डी नम्बर हेर्नु त, गीता इज अ भनेर छ हैन। गीता इज अ के हो? टिचर हो कि, क्लास क्याप्टेन हो कि, अथवा सिङ्गर हो कि, डान्स हो कि, अथवा स्पोर्ट्स हो त भन्दा गीता इज अ सिङ्गर है। यदि कन्फ्युजन भयो भने तपाईहरुले पछाडिको कन्भर्सेसन पल्टाउने अनि त्यहाँबाट हेरिहाल्ने कहाँ के हो त भनेर। ओके, नेक्स्ट आई लाइक टु रिक्वेस्ट टु यु, यो पेज नम्बर 6 मा छ, यी नम्बरमा अंकुर इज द रहेछ। अंकुर भने चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ क्लासको क्याप्टेन होला है नि त। अनि रमा इज द न्यू इङ्ग्लिस टिचर है। भेरी इजिली यु हेभ सेड द आन्सर। आई थिङ्क यु हेभ अन्डरस्टुड द कन्भर्सेसन एन्ड यु आर फलोइङ टु मी। I like to request to you that how we are speaking English, that you also can. So you also have to use English, and while you study the book at the time, like that sometimes that we say, हाम्रो गाउँघरमा बाहुन बाजे आएर बाहुन बाजेले फटटटट भनेसरी कहिले पनि हामीले त्यो टेक्स्ट पढ्नु हुँदैन। टेक्स्ट पढ्दाखेरि एउटा सेन्टेन्स सकिसकेपछि एकछिन पज गर्ने है, एकछिन रोकिएर मात्रै फेरि अर्को पढ्ने। हामीले चाहिँ के गर्छौँ त भन्दा पढ्दाखेरि एउटा सेन्टेन्स सकिन्छ अर्को सेन्टेन्स सुरु गरिहाल्ने। त्यो सुरु गरिसकेपछि नन स्टप टेक्स्ट नसकिउन्जेलसम्म नन स्टप हामी चाहिँ जान्छौँ। द्याट्स नट द गुड ह्याबिट एन्ड द्याट्स नट द वे, राइट वे टु स्टडी। द्याट इज नट गुड। ओके, सो while we study at the time we have to understand that text too, and we have to follow up the rules and regulations. It means how we have to speak, how we have to read the text, that we have to know. If we know, then it would be better for you for further, for your future too. Okay, so that now that in B number, read the following questions there is given.
not read the following question. Now listen to the conversation again and answer these questions. It means you have to write the answer. अब विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले यो क्वेशन्सहरुको आन्सरहरु चाहिँ तपाईहरुले आफैले गर्नु होला र त्यो भन्दा पछाडी अनि मलाई एकचोटी फेरि हामीले यस्तो यस्तो गरेका छौं सर, यो के भयो, कहाँ के मिस्टेक भयो भनेर मलाई एकचोटी जानकारी गराउनु होला। र यदि हैन सरलाई हामीले त्यसरी जानकारी गराउन सक्दैनौं भन्ने यदि समस्या भयो भने चाहिँ तपाईहरुको लागि नेक्स्ट पिरियडमा म फेरि आउने छु र त्यतिखेर म यसको आन्सरहरु यो हुन्छ है, करेक्ट आन्सर त्यहाँ तपाईहरुले लेख्नु भएको हेर्नु त तपाईहरुले लेख्नु भएको मिल्यो कि मिलेन भनेर म तपाईहरुलाई त्यहाँ भन्ने छु र तपाईहरुले त्यहाँ करेक्सन गर्नुपर्ने हुन्छ। नेक्स्ट थिङ आई लाइक टु से टु यु, आई लाइक टु रिक्वेस्ट टु यु, while you study, just you study, and if you leave the lessons without reading or writing, then you will forget everything. That would be meaningless too. So while you study one lesson, you have to remind, you have to repeat that again and again, and after that only you can be perfect in English. And while you give exam, while anyone asks to you the questions at the time, you can give answer very easily. If you can give answer very easily, then your teachers, your parents, your elders, anyone others, they would be surprised, they would be happy to you. So that please students, you have to study well. And at last I like to request to you that if you have any confusion, if you have any problems, you have to contact to me in my mobile number. Mobile number is already I have said for you. If you do not have listed, then you have to list now, that 9860337638. If you have any complaint, if you have any confusion, you have to contact to me on the same day, that which day Roshi FM it come this program, and when my class ended, and after that same day, that 5 p.m. to 5 or 6 p.m. you can contact to me and you can ask to me that whatever you have problem. Okay, so that stay well, be happy, and make your life long. I like to wish to you thank you very much and see you. Bye bye.